तैँले तेरो बाबाको धेरै माया लाग्छ कि मम्मीको धेरै माया लाग्छ भन्छ। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म उता फार्मतिर जान्छु अनि आज बच्चाहरूको पनि स्कुल छुट्टी छ। सो सबैजना बच्चाहरूलाई बटु लिएर लान्छु। रमाइलो पनि हुन्छ, गफगाफ गर्न पनि हुन्छ होइन। ट्याक्क लगेर जान्छु, आफ्नो काम सघाउँछु। के हुन्छ हेर्नु होला है त। भिडियोको अन्तिमसम्म जोडिनु होला। बाई बाई। ल साथीहरू, ट्याक्क लगाएर आइपुग्यो। बच्चाहरू पछाडि पुरा हल्ला गर्दै आइरहेछ होइन। बच्चा टोलीहरू छिटछिटो आइज है। हिमाल चाहिँ खतरा देखिन्छ साथीहरू यहाँबाट। यार हाम्रो गाउँ चाहिँ बब्बाल देखिन्छ कि मा कसम है। हिमाल त हो त्यो बोराहरू सब उठाउने, त्यसपछि त्यसलाई सफा गरेर पोल्ने है त। जुन गोरुको सिङ छैन त्यही गोरुको नाम टिखे भने जस्तो कि म बोक्छु भन्दा पनि मान्दैन यार। बिस्तारै आएछ लड्छ फेरि। फार्म पनि आउनु लाग्यो हाम्रो होइन। ट्याक्क फार्मसम्म गएर कामसाम गर्नुपर्ने हुन्छ। त्यति काम चट्ट सकिसकेपछि चाहिँ अब फर्किने हो। अनि पछाडि चाहिँ बच्चाहरू त्यो गाडा ल्याइरहेछ कि अलिअलि त्यो सानो सानो ढुङ्गाहरू ल्याएर उ गरिदिउँ भनेर गरेको। आज सबैको छुट्टी हुने बेला, अब घरमै भएको बेला चाहिँ होइन आनन्दले काम गरिदिउँ, केही समय यतै फार्ममै बिताइदिउँ भन्ने हिसाबले चाहिँ आइयो। म बच्चाहरूले बोकेर, अब यिनीहरूले बोकेर ल्याएको बेकारमा घाँडो जस्तो भइरहेछ कि। कहिले के गर्ने, कहिले उटपाट्याङ गर्ने, कहिले यता दौडिने है। आफूसँग ल्याइसकेपछि त अब लड्ला भन्ने पनि एउटा डर हुन्छ। हेर्नु साथीहरू, यस्तो देखिन्छ भ्यू होइन। अब यो बच्चाहरू अझै आइपुगेको छैन, खेलेर बसिरहेछ क्या त्यहाँ। अहिले म ढुङ्गाले हानिदिन्छ यिनीहरूले। म अहिले छिटाइछ ल। अब आयो बिस्तारी त्यहाँबाट खसाल्नु पर्ने हुन्छ है। खसे तल झार्दे, यहाँ तल झार्दै आइज। खतरनाक भ्यू देखिरहेछ है। ल है ओइ त्यो गुल्टेला नि फेरि एउटा गरेर फ्याल्यो, एउटा गरेर हेर न। एउटा गरेर फ्याल्यो भने कुकुरलाई के कस्तो ग्लोभ्स हो भने फिङ्गर ग्लोभ्स रे। किन जाडो भयो? गेम त खेल्दैन तिमीहरूले अनि किन त फिङ्गर ग्लोभ्स? औँला जाडो भयो क्या? तल झर्छ है बच्चाहरू। अलिकति काम अराउनु हुँदैन बच्चाहरू। फिङ्गर ग्लोभ्स चाहिने फेरि। सबजना फ्री फायर ग्याङ हो, सबजना फ्री फायर खेल्छ अहिले। फिङ्गर ग्लोभ्स चाहियो भन्छ यार यिनीहरूलाई। पढ्नु सर्नु छैन। फिङ्गर ग्लोभ्स, चक्लेट के डिमान्ड हान्ने हाम्रो आजको काम होइन। उतैबाट ओर्लिउँ कि क्या हो? त्यहीँबाट आलु छ क्या यस्तो। टोली मुभ छिटाइछ। गाडा पर्दैन नि, छोड्दै गाडा। जुनको जस्तो रूप तिम्रो, उनको जस्तै आँखा, बाहिरी रूपले देखे पनि यस्तो नै छ आज यो केटी कहाँको उदयपुरैको। फुलको ठुङ्गा टिपेर लिन मागेको, फुलको ठुङ्गा टिपेर। ओ ढुङ्गालाई हान्नु को थियो? छिटो आइज फुच्चाहरू। है तँ नआउने किन हिरो पर्ने? ल फार्मसामको काम पनि सक्यो। अब चार्ली भनेर बसिरहेको छ। त्यो पेन्सिल आफै हल्लिन्छ अरे भुताएर। हेराउने बच्चाहरूले के गर्दैछ? ओइ भाइ ल गर्दा हेरौँ कस्तो हुँदो रहेछ चार्ली। म हेर्छु।
गर न चार्ली चार्ली हेरौँ त छिट्टो फुच्यो हो हल्यो What is your name? Sarkamlama? How old are you? यसलाई खुब चार्ली चार्ली खेल्नु परेछ पढ्नु परेछ हैन भक अब यसको क्लास लिन्छु म ल 1 2 3 पो भन्छ 1 2 पेयर ल 1 2 3 4 20 सम्म भन्छ 1 2 3 4 5 6 7 8 9 10 12 11 गयो त 11 12 13 14 15 16 17 18 19 20 वाउ अब 21 21 22 remember खै 20 त्यहाँबाट हो न त नि 21 22 23 अब एबीसीडी भन्ला अब एबीसीडी A B C D ई खै E Yapo या अनि गोटो जी जी त्यसै जी जी प्रियो याच याच आई आउँदैन चल रमदमो गोटो ल आजले यति नै गरौँ साथीहरू म चाहिँ लास्ट थाकिसकेँ होइन नेक्स्ट भिडियोमा भेटौँला सबैजना बाई बाई